नमस्कार, म पुष्कर खतिवडा। हामी कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएका छौं। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विभिन्न मुलुकमा फैलिँदै गएका कारण विश्वभरका देश कोरोना नियन्त्रणका लागि अहोरात्र लागिपरेका छन्। तर कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनानुदिन यस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या करिब 40,000 पुगेको छ भने संक्रमितको संख्या 8,05,000 नाघेको छ। हुन त करिब 2 लाख मानिस कोरोनाको संक्रमणबाट निको भएका छन्, तर यसको महामारी रोकिने अवस्थामा भने छैन। नेपालमा समेत यसको संक्रमितको संख्या 5 पुगेको छ भने कोरोना संक्रमणको जोखिम उच्च रहेको बेला यसको रोकथाम र नियन्त्रणका लागि भएका पहलहरू पर्याप्त छैनन् भन्ने आवाजहरू उठिरहेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग सहकर्मी शान्ता दनुवारले लिएको सामग्री अबको क्रममा। अब यो देशको यो सेन्ट्रल हस्पिटल भएको भएर हामीले लामो समयदेखि यसको व्यवस्थापन गरेका छौँ। अनि हाम्रो मौजदातमा रहेका पिपीहरूले चाहिँ अब 2 हप्ताको लागि पुग्छ। यसरी यही सङ्ख्यामा बिरामीहरूको आउने क्रम भयो भने योभन्दा चाहिँ बढी सङ्ख्या भयो भने 1 हप्तामा पनि यसको चाहिँ स्टक आउट हुनसक्छ। त्यसका लागि हामीले व्यवस्थापन गर्नुपर्छ। जस्तो यो अहिले आइसोलेसन बेड चाहिँ कतिवटा छ? हामीसँग अहिले 5वटा मात्र आइसोलेसन बेड छ। आइसोलेसन बेडमा सङ्क्रमित र सङ्क्रमितको उच्च जोखिममा अथवा शङ्कास्पद व्यक्तिहरूलाई त्यहाँ राखिएको छ र उहाँहरूको चाहिँ उपचार व्यवस्थापन त्यहाँबाट हुन्छ भने अहिले पनि हामीसँग झन्डै 25वटा शय्या आइसोलेसन बेड यो क्वारेन्टाइन बेडहरू छ र यो तयारीको लागि भोलिको दिनमा अब धेरैभन्दा धेरै यस्ता सङ्क्रमित आयो भने यो अस्पतालले हाम्रो आइसोलेसन बेडलाई 5बाट चाहिँ बढाएर 25वटा बेड हामी तयार गर्दैछौँ र अहिले भएको 3वटा आइसियु बेडलाई बढाएर चाहिँ 20वटा आइसियु बेड बढाउँदैछौँ। आइसियु बेड र आइसोलेसन बेड छुट्टा-छुट्टै भयो। 3टा मात्रै छ आइसियु बेड चाहिँ। हजुर। अब कतिवटा 20वटा आइसियु बन्छ र 25वटा आइसोलेसन बन्छ। आइसोलेसन 25वटा चाहिँ 5वटा हामीसँग अलरेडी छ। 20वटा भनेपछि यो थप्ने भनेको त लगभग 10-15-20 दिन जति भयो भनौँ न। यो भइरहेको यो त तयारी हुँदैछ। किनभने यसमा सबै कुरा चाहिँ अक्सिजनको तपाईँको पाइपिङदेखि लिएर अक्सिजन मेसिनहरूको इन्स्टलमेन्ट गर्ने, त्यसमा एसी लगाउने, त्यसमा तपाईँको चाहिँ यो चाहिँ भेन्टिलेसनका कुराहरू भयो। यी सबै कुराहरू चाहिँ पर्छ। त्यसकारण चाहिँ अलिक टेक्नोलोजिकल्ली अलिकति कम्प्लिकेटेड कामहरू भएको टाइम लिन्छ अहिले। जस्तो अहिले बिरामीको चाप कस्तो छ? अब प्राइभेटबाट पनि जुन पठाउने गरेको भन्ने छ, अब के छ? अब जुन यो गत हप्ताभन्दा त कम मात्रामा देखिन्छ। खास गरेर अहिले अन्य अस्पतालले पनि अब सरकारले सामान्य रुगाखोकी लागेका व्यक्तिहरूलाई अथवा त्यो शङ्कास्पद व्यक्तिहरूलाई तिमीहरूको आफ्नो अस्पतालमा व्यवस्थापन गर भनेको भएर त्यहाँ भर्ना गरेको अवस्था छ। उहाँहरूले चाहिँ थ्रोट स्वाब कलेक्सन गरेर मात्र चाहिँ पठाएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले हामी कहाँ चाहिँ त्यस्ता रिफरल केसहरू त आउँदैनन् र त्यस्ता हाइली सस्पेक्टेड केसहरू जुन चाहिँ अन्य अस्पतालमा व्यवस्थापन गर्न अलिक गाह्रो छ, त्यस्ता केसहरू चाहिँ आइरहेको अवस्था छ। हजुर, अहिले आइसोलेसन बेडमा अलमोस्ट हाम्रो त्यो जुन 5वटा आइसोलेसन अलमोस्ट फुल हुन्छ, अकुपाई हुन्छ र उहाँहरूको चाहिँ 1-2 दिनमा चाहिँ जुन परीक्षणको रिपोर्ट आइसकेपछि उहाँहरूलाई कतिलाई हामी क्वारेन्टाइनमा राख्छौँ, कसैलाई चाहिँ घर पठाउँछौँ। त्यसले गर्दा त्यो अकुपाई खाली भयो भने तुरुन्तै अर्को अस्पतालबाट अर्को हाम्रो चाहिँ यो अन्य अस्पतालबाट रिफर भएका केसहरूलाई त्यसमा हामी राख्छौँ। हजुर, जस्तो एक त यो अब जति पनि छन् लकडाउन हुनुभन्दा 1 दिन अगाडिसम्म पनि अब धेरैजना विदेशबाट चाहिँ अब विदेशी तथा स्वदेशी नागरिकहरू जुन आइरहेको अवस्था होइन, त्यो कारणले गर्दाखेरि अब सामान्य हाम्रो परीक्षण विमानस्थलमा सामान्य परीक्षण गरेर मात्रै जुन अब भित्राइएको छ नेपालमा, त्यो कारणले गर्दाखेरि यसबाट चाहिँ अब यो परीक्षणको दायरा अलिकता कम भएको हो कि भन्ने खालको पनि छ जुन नदेखिनुमा चाहिँ। यहाँले एकदमै राम्रो कुरा भन्नुभयो। सबभन्दा पहिले जुन इन्ट्री पोइन्टहरूमा जति पनि चाहिँ हाम्रा विदेशी अथवा नेपालीहरू आउनुहुन्छ उहाँहरूलाई एउटा यो खालि टेम्परेचरको मात्र लिएर चाहिँ यो एक्जामिनेसन गरेर हुँदैन।
उहाँहरूको चाहिँ थरोली एक्जामिनेसन गर्नुपर्ने हुन्थ्यो। आउने क्रममा उहाँहरूले यो सेल्फ डिक्लेरेसन फर्महरू छ, त्यो फर्महरू चाहिँ पुरै इन्फर्मेसन भर्नुपर्ने हुन्थ्यो र त्यसमा पनि लेखेको छ 14 दिनसम्म क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले हरेक दिन टेम्परेचरहरू चाहिँ नोट गर्ने र त्यसको रिपोर्टिङ गर्ने भन्ने भनेका थियौँ। त्यो हुन सकेन र कतिपय क्वारेन्टाइनमा बसेको ठाउँहरूमा पनि सबैले राख्न सकिएन। त्यसले गर्दाखेरि थुप्रै नेपालीहरू अहिले चाहिँ आफ्नो समुदायमा बसिराख्नु भएको छ र आजका दिनसम्म जति पनि केस हामीले देखेका छौँ सबै यो इम्पोर्टेड केसहरू देखिराखेको छ, इम्पोर्टेड ट्रान्समिसन देखिराखेका छौँ, जुन कम्युनिटी ट्रान्समिसन अहिलेसम्म देखिएको छैन। अब जुन इन्भेस्टिगेसनको दायराको कुरा आउँछ, अहिले एउटा मात्र चाहिँ यो एनपिएचएलमा जुन एउटा फोकस थियो, अहिले 7वटै प्रदेशमा यो सेवा चाहिँ सुचारू भएको छ र यसले दायरा जति मात्रामा यो चाहिँ टेस्टहरू भयो त्यति धेरैमा आइडेन्टिफाई हुने हुन्छ आशा लाग्छ। अबका दिनमा धेरैभन्दा धेरै त्यस्ता सङ्क्रमित व्यक्तिहरू जुन हाम्रो समुदायमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पत्ता लागोस् भन्ने म चाहन्छु। हजुर, जस्तो अहिले पनि अब सेल्फ क्वारेन्टाइन अब त्यसको विवरण त्यो बेला पनि थिएन, भएन त्यसको विवरण लिने, बस्यो कि बसेन भन्ने त्यसको अनुगमन गर्ने भएन होइन। सेल्फ क्वारेन्टाइन अब फर्म सरकारले फर्म पनि जुन वितरण गर्यो होइन, तर अब त्यसको निरीक्षण नभइकन त त्यो कतिको प्रभावकारी भयो भनेर हामी भन्न सक्दैनौँ। अब यसमा मुख्य कुरा चाहिँ सबैको समन्वयको अभावले नै भएको हो। अब यो चाहिँ जुन एउटा डिक्लेरेसन फर्महरू छ, डिक्लेरेसन फर्मलाई कहाँ बुझाउने अथवा कुनै मान्छे कुनै लोकल गभर्मेन्टमा गएको छ, लोकल गभर्मेन्टको कुन आउटलेटले त्यसको रेस्पोन्सिबिलिटी लिने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यो अब भनौँ न इन्फर्मेसन कसरी लिने, कसलाई दिने भन्ने कुराहरूको त्यो कमी कमजोरलाई यस्तो भएको हो। अहिले पनि जति पनि अब यो कम्युनिटी लेभलमा जति पनि क्वारेन्टाइन भनिएको छ, क्वारेन्टाइन भनेको अब यो सबैले मात्र हुँदैन, 2-4वटा बेडहरू राखेर 2-4वटा चाहिँ पिलो राखेर मात्र हुँदैन। त्यसमा चाहिँ बेसिक निड्सहरू, ह्युमन निड्सहरूलाई चाहिने आवश्यक क्राइटेरियाहरू मिट हुन्छ, जस्तै सेफ्टीका कुराहरू हुन्छ, त्यसमा खानेकुराको, खानेपानीको, त्यसपछि मनोरञ्जनका कुरा हुन्छ, अनि त्यसपछि सञ्चारको कुराहरू आउँछ, उसलाई चाहिँ व्यक्तिगत सरसफाइका कुराहरू हुन्छ, वेस्ट डिस्पोजलका कुरा हुन्छ। यी सबै कुरालाई त्यसको सरसफाइ, मनोसामाजिक परामर्श, यी सबै चिजहरूलाई हामीले सँगै लग्यो भने क्वारेन्टाइनलाई इफेक्टिभ हुन्छ। अहिले देखिरहेको त्यसको अभावमा क्वारेन्टाइनमा 2-4 दिन राख्यो, त्यसपछि क्वारेन्टाइनमा भाग्ने, त्यसमा बस्न नसक्ने र क्वारेन्टाइनमा बसेका व्यक्तिहरू विभिन्न स्वास्थ्य समस्या देखिने जुन अहिले देखिरहेको त्यो उपयुक्त देखिँदैन। जस्तो मैले फेरि पनि भने जस्तो अब यो अलिकति परीक्षण कमै भएर त्यो जुन हामीले कम देखिरहेका छौँ सङ्क्रमितहरू होइन, यसलाई परीक्षण मतलब के भन्नुहुन्छ यहाँको भनाइमा चाहिँ, जस्तो अब सङ्क्रमण भएको जुन देशहरूबाट जति पनि आए विदेशी अथवा नेपाली नागरिकहरू होइन, अहिले हामी अब 5वटा जुन केस देख्यौँ होइन, एकजना त अब अलिकति अगाडिकै हो, जुन 4जना जुन केस देख्दाखेरि चाहिँ अब त्यो भनेको सबै अब बाहिरबाट आएको विदेशीहरू नै परेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूसँगै आउने जहाजमा अथवा उनीहरू पनि आफ्नो फ्यामिलीहरूसँग हुनुहुन्छ, अब त्यसमा चाहिँ कति पर्सेन्ट एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा कति पर्सेन्ट सर्ने अथवा के छ त्यसको? अब यो अहिले चाहिँ मैले यहाँलाई अघि नै भने जस्तै अब यो इम्पोर्टेड ट्रान्समिसन मात्रै भएको छ, कतिपयले फ्रान्समा सार्नु भएको छ, कसैले दुबईमा सार्नु भएको छ, कसैले शारजाहमा सार्नु भएको छ, कसैले बेल्जियममा सार्नु भएको छ, हुनसक्छ त्यहाँ सारे अथवा कसैले तपाईँको यो ट्रान्जिट एरियामा पनि सारेको हुनसक्छ। र जुन नेपाल आइसकेर त्यसको चाहिँ सारेको भन्ने चाहिँ अहिलेसम्म भएको छैन। र जुन यो अब जुन परीक्षणको दायरा हामीले बढाउँदैछौँ र त्यो परीक्षणको दायरा बढ्दै गर्दाखेरि त्यस्ता जुन यो हामीले चाहिँ यो सर्भिलेन्स गर्ने बेला जुन फ्लाइटबाट आउनुभएको छ, जुन फ्लाइटमा यात्रा गर्नुभयो उहाँहरू सबैको चाहिँ टेस्ट गर्ने, अथवा आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने जुन हामीले भनिरहेका छौँ उहाँहरूको चाहिँ यो टेस्टको आधारमा पनि अब चाहिँ यो जुन दायरा बढ्दैछ त्यसले चाहिँ केही देखाउला कि भन्ने आशा छ। र अब यसको चाहिँ अब कम्युनिटी ट्रान्समिसन छ कि छैन भन्नको लागि त्यस्ता कम्युनिटीमा जानु पर्यो जहाँ धेरैभन्दा धेरै व्यक्तिहरू विदेशबाट आउनु भएको छ, जुन उच्च जोखिम राष्ट्रबाट आएको व्यक्ति जुन कम्युनिटीमा बस्नु भएको छ, जहाँ कम्युनिटीमा उहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ, ती ठाउँहरूमा एक प्रकारले चाहिँ एउटा चाहिँ कम्युनिटी लेभलको एउटा अवेरनेस प्लस यो क्याम्पेन गर्यो भने त्यस्तो क्याम्पेनले चाहिँ केही यो ट्रान्समिसन छ कि छैन भन्ने देखाउन सक्छ। हजुर, जस्तो यहाँले भन्नुभयो जस्तो यो सेल्फ क्वारेन्टाइन भनेर होइन, जहाँ अब उहाँहरू अहिले सरकारले फेरि पनि जस्तो हुन्छ अब जति पनि आउने विदेशीहरू विदेशबाट आउनेहरू छन् उहाँहरूको चाहिँ परीक्षण अब सबैले त्यो पोसिबल नभएको कारणले गर्दाखेरि सेल्फ क्वारेन्टाइनमा बस्नु भनेर अझै पनि भनिरहनु भएको छ।
अब अहिले त यति यसरी जुन हामीले जुन केसहरू भेट्यौँ नि 4 जना हैन त भइसके पछाडि त त्यो परीक्षण गर्नुपर्ने जुन विदेशबाट जति पनि आएका छन् हैन त्यो गर्नुपर्ने त्यो नगर्दामा भोलिको जोखिम के छ जोखिम त डेफिनेटली जोखिम हुन्छ किन भन्दाखेरि हामीले अब उहाँलाई चाहिँ सस्पिसनको आधारमा पो अहिले आइसोलेसनमा क्वारेन्टाइनमा राखेका छौँ हैन उहाँको चाहिँ पोजिटिभ नेगेटिभ स्ट्याटस हामीले हेर्न सकेका छैनौँ अहिले दायरा बढ्यो भने त्यो हेर्न सकिन्छ र जहाँसम्म अहिले रिपोर्ट पनि आइराखेको छ रिपोर्ट भनेको जुन नेगेटिभ रिपोर्ट आएछ मान्छे खुसी हुन्छन् त्यो नेगेटिभ हुँदैन खुसी हुनुपर्ने अवस्था छैन किन भन्दाखेरि अब यो चाहिँ परीक्षण भनेको थ्रोट स्वाबको आधारमा थ्रोट कसरी सङ्कलन गरियो यसलाई कसरी ट्रान्सपोर्ट गरियो यसमा टेम्परेचर मेन्टेन गरिएन भन्ने कुराहरू चाहिँ कति दिन लाग्यो यी सबै कुराहरू भर पर्ने हुन्छ र चाहिँ यसमा पनि अहिले पनि 100% यसमा चाहिँ यसको रिपोर्ट आउँदैन अब यसको 50-60-70% मात्र यसको चाहिँ रिपोर्टहरू आउँछ अब दोस्रो पटक तेस्रो पटक गर्दा पनि यसको चाहिँ फेरि पोजिटिभमा आउने सम्भावना हुनसक्छ हजुर जस्तो अहिले अब यो पछिल्लो समय अब बिरामीको चाप अहिले अब मौसमी फ्लू पनि भएको कारणले गर्दाखेरि अब सामान्य रुगाखोकी ज्वरो जुन अब त्यस्ता बिरामीहरू धेरै छन् हैन जुन चाहिँ प्राइभेटले अब जुन लिन मानिराखेको छैन भन्ने खालको जुन हामी अब यो समाचारहरू धेरै जुन हेरिरहेका छौँ हैन त्यो जानकारीहरू पाइरहेको छौँ र जुन छ अब प्राइभेट सेक्टरले पनि के भनिरहेछ भन्दाखेरि जस्तो हामीलाई यो पिपीको अभावको कारणले गर्दाखेरि हामी त्यो उपचार गर्न सकेका छैनौँ भन्ने खालको कुरा छ प्राइभेटको अर्को अब सरकारी चिकित्सकहरू पनि उहाँहरूले पनि हामीलाई यो प्रोटेक्सन सामग्रीहरू चाहिँ अभाव छ कमी छ भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ यो चाहिँ सबै यसरी सरस्वती हेर्दाखेरि अब अलिकति सरकारसँग समन्वय हुन नसकेको त पर्याप्तै नभएको के छ त्यो चाहिँ यो एक त पर्याप्त नभएको नै हो हैन अब यसमा अर्को चाहिँ समन्वय पनि हो जहाँसम्म लाग्छ अहिले पिपीको न्यूमा कतिपय प्राइभेट अस्पतालले चाहिँ नगर्ने भनेको छ जब सरकारले सबै अस्पतालले आफ्नो हस्पिटलमा आइसोलेसन राख्ने त्यहाँ त्यस्ता शङ्कास्पद व्यक्तिको चाहिँ व्यवस्थापन गर्ने अनि थ्रोट शङ्कास्पद व्यक्तिहरूको थ्रोट स्वाब कलेक्सन गरेर एनपिएचएलमा पठाउने भनेकै छ र कतिपय अस्पतालले गरेको छ कतिपय अस्पताल अझ पनि गर्न नसकेको कारण यही हो एउटा चाहिँ एक त उहाँहरूसँग प्रोटेक्टिभ इक्विपमेन्टहरू नभएर पनि होला अर्को कुरा चाहिँ अब उहाँहरू चाहिँ एउटा भनौँ न यो आफ्नो अस्पतालहरू पनि एउटा फाइदाको लागि गरेको हो यदि त्यस्तो अस्पतालमा कुनै पनि त्यस्ता शङ्कास्पद व्यक्ति गयो भने त्यसको अस्पतालको अन्य व्यक्तिहरू त्यो अस्पताल चाहिँ छोड्छन् अथवा उनीहरूको बिजनेस चौपट हुन्छ भन्ने हिसाबले पनि त्यो हुनसक्छ जस्तो अब मैले लास्ट क्वेसन के गरेँ भन्दाखेरि अहिले अब सरकारले अब जति पनि जुन मैले अघि पनि क्वेसन गरेको थिएँ होइन जस्तो लकडाउन हुनुभन्दा एक दिन अगाडिसम्म मात्रै अब हजारौँ सङ्ख्यामा जुन नेपालभित्रीको अवस्था छ अब सबैले परीक्षण गर्न पोसिबल छैन भन्ने खालको कुरा छ होइन त्यो कारणले गर्दाखेरि अब सेल्फ क्वारेन्टाइनमा कसरी बस्ने त्यसका आधारहरू के कसरी आफू सुरक्षित हुने यहाँले एउटा चिकित्सक अब यो सबै हस् अब जति पनि हामीले भनेका छौँ 2 देखि 3 हप्तासम्म सबै त्यस्ता व्यक्तिहरू जुन नेपाल प्रवेश गर्नुभएको छ उहाँहरूले व्यक्तिगत सुरक्षा पनि ध्यान दिनुपर्ने हुन्छ उहाँहरूले चाहिँ कफ हाइजिनदेखि लिएर ह्यान्ड हाइजिनका कुराहरू पर्सनल हाइजिनका कुरालाई मेन्टेन गर्नुहोस् अनि आफ्नो घरमै बसेर जहाँ एउटा कोठामा जहाँ चारैतिर हावा खोल्छ प्रकाश भएको ठाउँमा बस्नुपर्छ र उहाँहरूले चाहिँ आफ्नो टोयलेट पनि आफ्नो व्यक्तिगत टोयलेट हुनुपर्छ सकेसम्म अनावश्यक रूपमा चाहिँ बाहिर जानु हुँदैन उहाँहरूले र जाने क्रममा एकदमै ह्यान्ड हाइजिनका कुरालाई ध्यान दिनुपर्ने हुन्छ र जहिले पनि यो सामुदायिक सोसियल डिस्टेन्सिङका कुराहरू छ अन्यसँग भेटघाट नहुने सभा समारोहमा सम्मेलन नहुने पूजाआजामा सम्मेलन नहुने जति सकिन्छ उहाँहरूले यो अलिको यदि कम्युनिकेसन गर्नु छ भने अहिलेका विभिन्न किसिमका प्रविधिहरू प्रयोग गर्ने होइन वाट्सएपदेखि लिएर त्यो भएको मेसेन्जर होइन युट्युबहरू सबै प्रयोग गर्न सकिन्छ त्यसरी यो आफ्नो चाहिँ यो सञ्चार कायम गर्ने र एउटा त्यस्तो क्रममा आफ्नै जुन हामीले नित्य खाइरहेका चिजहरू छ खानेकुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ लिने जुन पौष्टिक आहारमा चाहिँ लाई सधैँ लिनुपर्ने हुन्छ र त्यसको साथसाथमा घर परिवारकालाई चाहिँ सदस्यहरूलाई पनि यसको इम्पोर्टेन्सको बारेमा आइसोलेसनमा किन बस्नु पर्यो यसको इम्पोर्टेन्समा बुझाइदिने कम्युनिटीका मान्छेलाई बुझाइदियो भने राम्रो हुन्छ हो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले भने अनुसार हामी सबैले भिडभाडमा नगए वा सामाजिक दूरी कायम गरेमा मात्र पनि कोरोनाको संक्रमण हुनबाट बच्न सकिन्छ साथै कोरोनाबाट बच्न पर्याप्त पौष्टिक तत्व
खाने गर्नुपर्दछ। यति मात्र होइन, बाहिरी देश वा अन्यत्रबाट आएकाहरूले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि कोरोना संक्रमणका लक्षणहरू के हुन्, यसबाट बच्न के गर्नुपर्दछ यसबारे चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी निरन्तर कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। माघ 9 गते अघिसम्म नेपालमा कोरोनाको संक्रमण शून्य थियो, तर अहिलेसम्म नेपालमा 5 नेपालीमा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। विदेशका 3 नेपालीको मृत्यु समेत कोरोना संक्रमणकै कारणले भएको छ। विदेशमा रहेका 30 जना नेपालीमा कोरोना पोजिटिभ रहेको पुष्टि भइसकेको छ, तर कोरोनाको संक्रमण नियन्त्रण हुनुको साटो यो संख्या दिनानुदिन बढ्दो क्रममा छ। तर पनि नेपालका केही नागरिकमा भने यसको भय रहेको पाइँदैन। हुन त कोरोनाबाट डराउनुहोस् वा आत्तिनुहोस् भनेको होइन, तर कोरोना भाइरसलाई हल्का नठान्नुहोस्। यो खेलाचीको विषय होइन। विश्वका कयौं शक्तिशाली राष्ट्र यस भाइरसका कारण आजित भएका छन्। देशमा फैलिएको कोरोनाको संक्रमण नियन्त्रण गर्न समेत सकिरहेका छैनन्। तर नेपालमा पनि कोरोनाबारे पर्याप्त ज्ञान र जानकारी नहुँदा केही मानिसले यसलाई ठट्टाको विषय बनाएका छन्। यतिसम्म कि उनीहरूले कुनै सुरक्षाका उपाय समेत अपनाएका छैनन्। अझ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छ भन्ने समेत कतिपयलाई थाहा छैन। आखिर कोरोनाको लक्षणहरू के हो, यसबाट बच्न के गर्ने र क्वारेन्टाइनमा बस्दा के कुरामा ध्यान दिने, हेरौँ यो सामग्री। विश्वभर कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएको छ, तर अहिलेसम्म कोरोना भाइरसको कुनै उपचार पत्ता लागेको छैन। त्यसैले यो भाइरसले आक्रमण गर्नुभन्दा पहिला नै यसबारे सतर्क हुनु नै यसबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। यदि कोरोनाको संक्रमण शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था गई स्वास्थ्य परीक्षण गर्नुपर्दछ। यस्ता छन् कोरोनाका प्रमुख लक्षणहरू। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, सुक्खा एकोहोरो खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, शरीर गल्नु वा थकाइ लाग्नु, घाँटी दुख्नु तथा रुघा लाग्नु। यस्ता छन् कोरोनाको संक्रमण हुनबाट जोगिने उपायहरू। लकडाउनको अवधिमा अनिवार्य घरभित्रै बस्नुहोस्। कोरोनाको संक्रमण रोक्न सामाजिक दूरी बनाउनुहोस्। दैनिक 15 पटकसम्म वा पटक साबुन पानीले हात धुनुहोस्। खोक्दा हाछ्यौं गर्दा आफ्नो नाक, मुख, पाखुरा वा टिस्युले छोप्नुहोस्। शंकास्पद बिरामी वा अपरिचितसँग कुरा गर्दा टाढै बस्नुहोस्। बिना काम अनुहार, आँखा, नाक, मुख नछुनुहोस्। घर बाहिर निस्किनु परे अनिवार्य मास्क लगाएर मात्र निस्कनुहोस्। माछा, मासु वा अन्डा मजाले पकाएर मात्र खानुहोस्। कुनै पनि पशु पंक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहनुहोस्। अत्यावश्यक काम बाहेक घर बाहिर जान बन्द गर्नुहोस्। अरूबाट प्रयोग भएको वस्तु वा सतह छुँदा पन्जा लगाउनुहोस्। अल्कोहल युक्त सेनिटाइजरबाट हात सफा गर्नुहोस्। रुघाखोकी लागेमा प्रशस्त तातो झोलिलो खानेकुरा खानुहोस्। यस्ता छन् सेल्फ क्वारेन्टाइनमा रहँदा ध्यान दिनुपर्ने कुराहरू। सेल्फ क्वारेन्टाइनमा रहँदा सकेसम्म अर्डर गरेको खाना खानु हुँदैन। संक्रमित वा शंकास्पद बिरामीले प्रयोग गरेको सामग्री प्रयोग गर्नु हुँदैन। घर घरमा बेच्न ल्याएका सामान किन्ने वा पैसाको लेनदेन नगर्नु नै राम्रो हुन्छ। कोरोना संक्रमित वा शंकास्पद व्यक्तिको नजिक पर्नु हुँदैन। झ्याल डोका खोलेर बाहिर चियाउने वा निस्कनी गर्नु हुँदैन। प्रयोगहीन मास्क, पन्जा लगायतका वस्तु तत्काल जलाउनु पर्दछ। लगातार 7 घण्टाभन्दा बढी मास्क लगाउनु हुँदैन। वृद्ध, बालबालिका तथा गर्भवती महिला बस्ने कोठा अलग्गै पार्नु पर्दछ। घरभित्रैबाट ओल्लो पल्लो घरका छरछिमेकीसँग कुरा गर्दा 2 मिटरको दूरी बनाउनु पर्दछ। सेल्फ क्वारेन्टाइनमा रहँदा कुनै वस्तु वा सतह छुनु परे पन्जा लगाउनु पर्दछ। यदि सेल्फ क्वारेन्टाइनमा रहँदा कोरोना भाइरसको संक्रमण वा मिल्दो लक्षण देखिए तत्काल अस्पताल गई परीक्षण गराउनुहोस्। यदि तत्काल अस्पताल जान सम्भव नभए अलग्गै कोठामा बस्नुहोस् र प्रशस्त तातो झोलिलो पदार्थ खानुहोस्। पुष्कर खतिवडाको रिपोर्ट हो। 100.4 डिग्री भन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु तथा शरीर गल्नु यसको प्रमुख लक्षणहरू हुन्। कोरोनाबाट बच्नका लागि पटक साबुन पानीले हात धुने, शंकास्पद बिरामीको छेउमा नजाने, हातले अनुहार नछुनी गर्नुपर्दछ।
यसो गरेमा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। साथै विज्ञहरू कोरोनाबाट बच्न मानिसको भिडमा जाँदा मास्क प्रयोग गर्ने सल्लाह दिन्छन्। यदि विज्ञहरूको सुझावलाई पालना गर्यौं र लकडाउनको अवधिमा घरभित्रै सुरक्षित बस्न सक्यौं भने कोरोनाको जोखिमबाट बच्न सकिन्छ। त्यसैले विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणबाट बच्न सरकारले गरेको लकडाउनको अवधिमा घरभित्रै रहनुहोस्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गर्दै नेपालमा विगत 24 घण्टामा कुनै पनि कोरोना संक्रमित फेला नपरेको जानकारी दिएको छ। वीर अस्पताल र पाटन अस्पतालमा ज्वरो आएका बिरामीको कोरोना परीक्षणमा समेत कोरोना पोजिटिभ फेला नपरेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। हेरौं यो सामग्री। नमस्कार। सदा चाहिँ यो अपराह्नको 4:15 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कोभिड-19 को विषयमा केही अपडेटहरू लिएर म प्रवक्ता यहाँहरू सामु चाहिँ उपस्थित भएको छु। आजको अपडेटमा हामीले आजसम्म 1060 वटा टेस्टहरू गरेका छौँ। आइसोलेसन बेडमा हामीले अहिले प्रदेशको पनि केही डाटाहरू समावेश गरेका छौँ। आइसोलेसनमा रहेका आज टेकुमा 10 जना आइसोलेसनमा हुनुहुन्छ। प्रोभिन्समा 77 जना टोटल हुनुहुन्छ। यसरी 87 जना चाहिँ आजको दिनमा आइसोलेसनमा बिरामीहरू सम्भावित बिरामीहरू चाहिँ हुनुहुन्छ, जसको हामीले नमुना परीक्षण गर्छौँ। कन्ट्याक्ट ट्रेसिङको जानकारी दिनुपर्दाखेरि हामीले 2 वटा हाल हामीसँग 4 वटा केस छ उपचारको क्रममा संक्रमितहरू, जसमा 2 वटाको यो कन्ट्याक्ट ट्रेसिङ सिद्धिएको अवस्था छ भने अन्तिम 2 वटाको 80% सम्पन्न भइसकेको जानकारी गराउँछु कन्ट्याक्ट ट्रेसिङको हिसाबले। त्यो भनेको उहाँहरूको वरिपरिको मानिसहरू, परिवारको सदस्यहरू, उहाँहरूसँग आएका व्यक्तिहरू जसलाई हामीले खोजी गरेर उहाँहरूको टेस्ट गरेर क्वारेन्टाइनमा राख्नु पर्थ्यो, उहाँहरूको चाहिँ 80% काम सकिएको अवस्था छ। लजिस्टिकको सवालमा मैले हिजो पनि भनेको थिएँ, आजको अपडेटमा हरेक प्रदेशमा अहिले 1300 देखि 2500 सम्म पिपीहरू मौजात रहेको अवस्था छ। हामीले सबै प्रदेशहरूमा त्यो पुर्याएका छौँ र हामीसँग अहिले मौजात पनि हाम्रो स्वास्थ्य सेवा विभागमा यथेष्ट रूपमा रहेको छ। कल सेन्टरको कुरा गर्दाखेरि हामीसँग 2 वटा कल सेन्टरहरू हो, 1115 र 1133। 2 वटा कल सेन्टरमा हामीले गत 24 घण्टामा 1806 वटाको रेस्पोन्स गरेका छौँ। हजारौँ कलहरू आउँछन्, तर हामीले रेस्पोन्स गर्न भ्याएका कलहरू चाहिँ 1806 वटा छ। आज हामीले पाटनको हस्पिटललाई हाम्रा छिमेकी मुलुकहरूमा रहेका प्राविधिकहरूसँग टेलिकन्फरेन्स मार्फत समन्वय गर्नको लागि पाटन अस्पताललाई तोकिएको अवस्था छ, जसले गर्दा अबदेखि पाटन हस्पिटलले त्यो काम गर्नेछ। हामीलाई आवश्यकता अनुसार छिमेकी मुलुकमा विज्ञहरूसँग सम्पर्क गरेर त्यो अध्यावधिक गर्नेछ कुराहरू र रिपोर्टहरू लिने र विभिन्न कुराहरूको सेयरिङ गर्ने काम हुनेछ। ल्याबोरेटरीको कुरामा हामीले प्रयोगशालालाई विस्तार गर्ने कुरामा यहाँलाई मैले पहिला भनिसकेको छु, धरानमा सुरु भइसकेको छ। आज पोखरामा सुरु हुँदैछ, त्यहाँ इन्स्टल भइसक्यो एउटा मेसिन गएर यहाँबाट। त्यसैगरी धनगढीमा मेसिन गइसकेको अवस्था छ, जनकपुरमा बाटोमा जाँदैछ, बुटौल र सुर्खेतमा जाने क्रममा छ। यसरी 5 वटा आएको पीसीआर मसिनहरूलाई जसले नमुना परीक्षण गर्न सहयोग गर्छ, त्यो मसिनहरू हामीले चाहिँ डिस्ट्रिब्युट गरेका छौँ र हेटौडामा त्यहाँ रहेकै मसिनलाई युज गर्ने गरी रिएजेन्टहरू चाहिँ यहाँबाट गइसकेको अवस्था छ र अन्य केही ठाउँहरूमा पनि हामीले त्यहाँको स्थिति बुझेर मेसिनहरू पठाउनु पर्ने वा चाहिँ रिएजेन्ट पठाउनु पर्ने त्यो कामहरू हुँदैछ। हामी चरणबद्ध रूपमा गर्ने नै छौँ। अर्को पाटन र वीर अस्पतालको हिजोको कुरालाई दुवैको
परीक्षण चाहिँ नमुना परीक्षण नेगेटिभ आएको छ। यो चाहिँ फिभर केससँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि यसमा म अलिकति जोड्न पनि चाहन्छु। हामीले हिजो पनि भनेका थियौँ, विज्ञप्ति मार्फत पनि राखेका छौँ कि हरेक अस्पतालमा फिभरको केस भन्ने बित्तिकै डराउने प्रवृत्ति भएको छ। त्यो प्रवृत्ति चाहिँ रोक्नु पर्दछ, किनभने कोभिड-19 को संक्रमण बाहेक अन्य कुरामा पनि, अन्य रोगमा पनि फिभर आउँछ। त्यो फिभरको बिरामीलाई नहेरिदिँदाखेरि त्यो बिरामी थप जटिलतामा जाने र मृत्यु पनि हुन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि सबै अस्पतालहरूले कृपया कुनै पनि किसिमको इमर्जेन्सी सेवा नदिने, नगर्नु होला। किन भन्दाखेरि यसले गर्दाखेरि हामी कोभिडको एकातिर नियन्त्रण र रोकथाम गर्दैछौँ भने अर्कोतिर विभिन्न रोगले ग्रस्त बिरामीहरू सेवा लिन आउँदाखेरि थप जटिल भएर मृत्युको मुखमा पुग्न सक्ने हुन्छ। यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यन्त गम्भीर रूपमा हेरेको छ। हामीले सबै चिकित्सकज्यूहरू सम्बन्धित सबै अस्पतालहरूसँग इन्डिभिजुअली कुरा पनि गरिराखेका छौँ। यो चाहिँ कुरा दोहोरिन्न, राम्रो हुन्छ अबदेखि भनेर हामीलाई विश्वास छ। यहाँहरूको हामीलाई ठुलो सहयोगको अपेक्षा छ र हाम्रो कर्तव्य पनि हो। यो कुनै चाहिँ गरिदिएको कुरा भन्दाखेरि हामी सबै चिकित्सक स्वास्थ्य कर्मीको कर्तव्य हो। यो सरकारी तथा मैले गैर सरकारी निजी अस्पतालहरूलाई पनि यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अब हामीले अहिले एउटा अर्को विषयवस्तु जो चाहिँ यो संक्रमण फैलिनेको कुरा छ, हामीले योभन्दा पनि अगाडि भनेका छौँ र अहिले पनि म के भन्छु भन्दा हाल देखिएका संक्रमितहरू सबै बाहिरबाट आउनुभएको हो। बाहिरबाट आउनुभएको संक्रमितहरूले नेपालका आफ्ना परिवारका सदस्य, आफ्ना समुदायका सदस्यहरूलाई सारेको हुन सक्छ। त्यो सारेको छ भने त्यो कुरा गम्भीर हुन्छ। तर अहिले हामीले लकडाउन गरेर उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। यो भनेको उहाँहरूले नसार्नुहोस् भन्न खोजेको हो। अब पहिलेको रणनीति चाहिँ प्रवेश रोकमा फोकस गरिएको थियो भने अहिले हाम्रो चाहिँ तीनवटा मुख्य रणनीतिहरू छ। यो भनेको क्वारेन्टाइनको कार्यान्वयन गर्ने, अनिवार्य रूपमा क्वारेन्टाइनको कार्यान्वयन गर्नुपर्छ। यो कुरा स्थानीय निकायबाट हिजो पनि मैले एउटा अङ्क भनेको थिएँ, 40,000 भन्दा बढीको विवरण तयार भएको छ। यो अङ्क आज त्योभन्दा बढेको अवस्था छ। त्यसले गर्दाखेरि अर्को सुरक्षाकर्मीहरूले पनि यसमा बढी निगरानीहरू राख्नुपर्छ, राखिरहनु पनि भएको छ। अर्को कुरा तपाईँ हामी सबै जिम्मेवार भएर यो एउटा रणनीति अहिले क्वारेन्टाइनमा कम्पलसरी अनिवार्य रूपमा बस्ने कुरामा बढी ध्यान दिउँ, जसले गर्दाखेरि हामी यदि बाहिरबाट विदेशबाट आएको व्यक्तिहरूमा केही संक्रमण छ भने पनि त्यो संक्रमण अन्यत्र नसरोस्, उहाँहरूमै सीमित होस् र उहाँहरूको दोस्रो रणनीतिले उहाँहरूलाई हामीले चाहिँ नमुना परीक्षणको दायरामा ल्याउन सकौँ। अब दोस्रो रणनीति भनेको नमुना परीक्षणको दायरा बढाउने हो। त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, केही लक्षणहरू देखिएको छ वा अन्य हिसाबले शङ्कास्पद हुनुहुन्छ भने हामीले चाहिँ आफ्नो यो नमुना परीक्षणको दायरा बढाएर उहाँहरूलाई चाहिँ टेस्ट गर्छौँ। त्यसबाट पनि हामीले आफ्नो समुदायमा यो कोभिड संक्रमण छैन भनेर निक्रियोल गर्न सक्दछौँ। यो दोस्रो रणनीति हो। तेस्रो रणनीति भनेको अस्पतालको तयारी, अस्पतालको व्यवस्थापन। त्यसमा अघि मैले भनेको कुरा फिभर क्लिनिकहरूको कुरा र आइसियुको कुरा, अक्सिजनको कुरा, आवश्यक पर्ने जनशक्तिको कुरा, सुरक्षा सामग्रीहरूको कुरा जो हामीलाई प्रोटेक्ट गर्छ, हैन, यो पिपिईहरू, हैन, यो व्यक्तिगत सुरक्षा सामग्रीहरू, यिनी सबैको जोहो गरेर हामीले तयारी गरेका छौँ। यो कुरा यहाँहरूलाई मैले अवगत नै गराएँ, जानकारी पनि दिएँ। त्यसले गर्दाखेरि यो थर्ड रणनीति, यो तीनटा रणनीति मार्फत काम गरेका छौँ। अबको हिसाबमा यो लकडाउन चाहिँ अझ बढी हामीले पाएका छौँ। केहीमा एकदमै राम्रो भएको, केहीमा बाहिर निस्केको कुराहरू पनि छ। राज्य अब उच्च स्तरीय समितिको भर्खर म मिटिङबाट पनि आउँदैछु। हामी अझ बढी कडा रूपमा जाने र यो लकडाउनलाई चाहिँ पूर्ण रूपमा सफल के हिसाबमा बनाउने भन्दाखेरि हामी सबै नेपाली दाजुभाइ दिदी बहिनीहरू, अन्य देशका नागरिकहरू जो यहाँ बस्नु भएको छ, उहाँहरू होम क्वारेन्टाइनमा बस्दिनुहोस्। कम्युनिटीमा हुने संक्रमण चाहिँ फैलिनबाट मुलुकलाई जोगाउनुहोस् भन्ने नै हो। अन्तमा अब अर्को एउटा सानो न्युज जो चाहिँ कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग रिलेटेड छ। यहाँहरूले केही कुरा थाहा पनि पाइसक्नु भएको छ। अहिले नेपाल सरकारले एउटा उच्च स्तरीय समिति, जसलाई चाहिँ CCMC भनेर भन्छौँ, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर, त्यो चाहिँ खडा भएको छ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा। त्यसलाई हामी निर्देशक समिति भन्छौँ।
र मुख्य सचिवज्यूकोमा सहजीकरण समिति छ, मुख्य सचिव श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा। त्यसै गरी प्रधानमन्त्री कार्यालयको सचिवज्यूको संयोजकत्वमा अपरेसनल कमिटी छ। त्यसै गरी प्रदेशमा मुख्यमन्त्रीज्यूको संयोजकत्वमा छ। त्यसै गरी जिल्लामा जिल्ला समन्वय समितिको अध्यक्षको संयोजकत्वमा छ। त्यसले गर्दाखेरि यो समिति भनेको कार्यान्वयन गर्ने समिति हो। यो समिति भनेको नेपाल सरकारले गरेका सम्पूर्ण निर्णयहरूलाई इन्फोर्स गर्ने, कार्यान्वयनमा ल्याउने। अहिले नेपाल सरकारले जति पनि निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयन हुनको लागि सुनिश्चित गर्ने काम यसको हो। यसकोसँग सम्पूर्ण अधिकार छ, सम्पूर्ण अधिकार सहितको कार्यान्वयन समिति हो। जस्तै क्वारेन्टाइनमा कतिजना बस्ने, कहाँ बस्ने, कस्तो छ, आइसोलेसनको कुरा, एचआरको कुरा, ह्युमन रिसोर्सको जनशक्तिको कुरा, इक्विपमेन्टहरूको कुरा, खाद्यान्नको अभाव, अरू इक्विपमेन्टको अभाव, हरेक कुरा कोभिड-19 सँग रिलेटेड सम्पूर्ण कुराहरूको कार्यान्वयन पक्षलाई हेर्ने यो समिति हो। यसले सबै किसिमका साधन स्रोतलाई मोबिलाइज गर्न सक्ने गरी यससँग अधिकार छ। यो कमिटीमा सब कमिटीहरू छन्, जसमा हामीले चाहिँ अपरेसनल कमिटी, यो लजिस्टिक कमिटी, शान्ति सुरक्षाको कमिटी र मिडिया म्यानेजमेन्ट कमिटी गरेर 4वटा चाहिँ कार्यक्षेत्र बाँडेर विभाजन भएको छ। यसमा सबैमा स्वास्थ्य मन्त्रालयका सिनियर लेभलका अफिसियल्सहरू हुनुहुन्छ। यसरी हामी चल्छौँ र यसले चाहिँ स्वास्थ्य मन्त्रालयभन्दा बाहिरका सुरक्षाकर्मी, सुरक्षासँग सम्बन्धित निकायहरू, गृह मन्त्रालय, रक्षा मन्त्रालय, आपूर्तिसँग सम्बन्धित निकायहरू, यो स्थानीय तह प्रदेश सरकारसँग रिलेटेडहरू सबै किसिमको जनशक्ति चाहिँ त्यसमा छ। यो चाहिँ टास्क काम गर्ने समिति हो। यो समिति चाहिँ अब अझ बढी सशक्त भएर हाम्रो कोभिड-19 मा अहिलेसम्म हामीले बाहिरबाट आएका व्यक्तिहरू मात्र सङ्क्रमित भएको पायौँ। यो सङ्ख्या अत्यन्त न्यून होस्, यसले काम गर्छ र यो चाहिँ अन्यत्रमा सार्न नदिनलाई यसले ल एन्फोर्सलाई एकदमै धेरै इन्फोर्स गरेर काम गर्छ भन्छु। र अन्तमा चाहिँ अब मिडिया साथीहरूले अब सदा चाहिँ यो कतिपय अब भ्रामक समाचारहरूको कुरा, कतिपय अब यो ज्वरोको आएको बिरामीलाई नहेरेर ज्वरोकै कारणले अर्को रोगले पनि मर्नुपर्ने स्थिति पनि नआउनको लागि म हाम्रा अस्पताल र स्वास्थ्यकर्मी साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। अब चाहिँ पिपीको कुरा पनि आइसकेको छ। हरेक कुराले यहाँहरूलाई जुन किसिमले मोटिभेट गर्नुपर्ने हो त्यो मोटिभेसन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्नलाई हामी कुनै कसर बाँकी राख्दैनौँ। यसरी चाहिँ सबै मिलेर कोभिड-19 को सङ्क्रमणबाट चाहिँ सबैलाई बचाउँ भन्दै म आजको चाहिँ प्रेस मिट यही चाहिँ अन्त्य गर्छु। हो, स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा राजधानीबाट मात्रै हुँदै आएको कोरोना परीक्षण अब देशका 5 स्थानबाट गर्ने तयारी गरेको जानकारी दिएको छ। लकडाउन गरिसकेपछि अब क्वारेन्टाइनमा रहेका 40,000 भन्दा बढी मानिसको परीक्षण गर्नुपर्ने भएकाले तत्काल अरूलाई नहोस् भन्न सबैले अनिवार्य होम क्वारेन्टाइन भित्रै बस्न स्वास्थ्य मन्त्रालयले अपिल गरेको छ। तर कोरोनाको संक्रमण नफैलियोस् भनेर सरकार लागि परे पनि नागरिक स्तरबाट भने लकडाउनको उल्लङ्घन हुँदै आएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लकडाउनको अवधिमा सरकारले कसरी आपूर्ति सहज बनाउने तयारी गरेको छ त त्यसबारे सामग्री लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका बारेमा चर्चा गरिरहेका छौँ। कोरोना संक्रमणका त्रासका कारण सरकारले लकडाउनको अवधि बढाएर चैत 25 गतेसम्म पुर्याएको छ। तर यस अवधिमा अत्यावश्यकीय सेवा बाहेक अन्य सबै सेवाहरू ठप्प छन्। बजारमा तरकारी तथा फलफुलको मूल्य आकाशिएको छ। ग्यासको अभाव छ। लकडाउनको मौका छोपी कालोबजारी गर्नेहरू सक्रिय भएका छन्। मास्क, स्यानिटाइजर तथा पन्जा लगभग पाइँदैन। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने बजारमा अभाव हुन नदिने र कालोबजारी गर्नेलाई कारबाही गर्ने बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग सहकर्मी अमृतराज काफ्लेले गर्नुभएको कुराकानी अबको क्रममा। अब लकडाउनको स्थितिले सार्वजनिक सवारी साधन चलेको छैन, त्यहाँको स्थितिका विषयमा सरकारले के सोचेको छ काठमाडौँ बाहेक?
होइन हामी अहिले मैले टोटल अघि मात्र गरेको थिएँ 30वटा जिल्लामा जो नेपाल खाद्य व्यवस्था कार्यालयले पठाउँछ चामल त्यहाँ पर्याप्त मात्रामा स्टक छ अहिले केही नभए 2 महिनामा 2-3 महिना पुग्ने चामल त्यो छ हाम्रा केही प्रवृत्तिहरू छन् अब त्यो बढी थुपार्ने बढी खर्च गर्ने त्यो पनि रोक्नुपर्छ यतिखेर अर्को दालदेखि लिएर नुन तेल अब त्यो छ सबै अब उत्पादन पनि फेरि हामी मिलाएर गर्छौँ र जहाँ मिलहरूमा छ त्यो पनि सम्बन्धित क्षेत्रमा ल्याउने त्यो व्यवस्था मिलाउँदैछौँ हामी ढुवानीको हाम्रो गिरहसँग र हाम्रो राम्रो छलफल भएको छ त्यो विषयमा पनि अब गिरहले 10 बुँदे उ नै तयार पारेको छ हिजो त्यो भएर मन लाग्छ यस्तो समस्या आउँदैन यो खाद्यान्नको अभाव हुँदैन खाद्यान्नको अभाव हुँदैन तपाईँले भन्नुभएको थियो नि केही चिज अभाव भए मलाई भन्नुहोस् जिम्मा म लिन्छु भनेर कसैले त्यस्तो तपाईँलाई सिधै भनेका छन् खाद्यान्न अथवा कुनै वस्तु अभाव भयो भनेर होइन मगा मेसेज आएछ र तुरुन्तै हल पनि भएको छ त्यस्तो है मैले तुरुन्तै सम्बन्धित निकायलाई इन्फर्मेसन गर्छु अब मेरो नम्बर सबैसँग नहोला त्यो हुने पनि कुरो भएन अब देशैभरिको जनतालाई मेरो नम्बर दिएर त्यो हल पनि हुने कुरो यो त संयन्त्र मार्फत गर्ने कुरो हो कुनै पनि समस्या हाम्रो संयन्त्र छ निकाय छ त्यो मार्फत अब कहीँ त्यस्ता समस्या आयो भने हाम्रो 1137 तपाईँ आफ्नो टिपाइदिनुहोस् त्यो होइन कालोबजारी भएको छ या तपाईँले सामान पाउनु भएको छैन या त्यो खालको उसले चाहिँ तपाईँलाई बढी मूल्य लिएको छ व्यापारीले थुपारेर पनि तपाईँसँग छैन भनेको छ भने त्यहाँ दिनुहोस् फलान ठाउँमा यस्तो छ भन्नुहोस् तपाईँको नाम भनिन्न त्यहाँ गएर तुरन्तै अब विभागले एक्सन लिन्छ ग्यासको कुरा गर्नुभयो नि ग्यास प्रशस्तै आएको छ 60 लाख सिलिन्डर भन्नुभयो त्यति धेरै आएको रहेछ 7.5 किलो किन बनाउन सरकारलाई त्यो बाध्यता किन आइपर्यो त्यसो भए यो बाध्यता होइन यो त के हो भने परसम्म हेरेको कुरो हो अर्को के भने तपाईँ के गर्न लानुभयो भन्दा अब 1 सिलिन्डर चाहिने ठाउँमा तपाईँ 4 राख्न थाल्नुभयो अब हामीले के गर्यौँ भने त्यसलाई आधा गरिदिउँ अब तपाईँ 4 को ठाउँमा 8 सिलिन्डर त घरभित्र थुपार्न सक्नुहुन्न नि त्यो तपाईँले चाहिँ धेरै गरे 2टा लगाउनु होला अब लाग्दा त तपाईँलाई 2टा पनि अब दिन्न अब त रेकर्ड राख्ने भनेको छौँ नागरिकतादेखि लिएर ठेगाना सबै फोन नम्बर सम्बन्धित ग्राहकको अनि तपाईँ कहाँ 2 बढी दियो भने अब हामीले विक्रेतालाई पनि अब कानुनी कारबाही गर्ने बरु 15 दिनमा तपाईँ सिद्धिन्छ भने आउनुहोस् फेरि दिइन्छ यो त अहिलेको आवश्यकतामा हामीले सही निर्णय गरे हो भन्ने लाग्छ त्यो अभाव भएर होइन ग्यास पर्याप्त छ सर्वसाधारणले धेरै जम्मा नगरून् भनेर आधा सिलिन्डर उसले पाइप पनि राखोस् उसको चुलोमा चुलो जली पनि राखोस् हैन चलिराखोस् तर उसले थुपारेर अरूलाई समस्या नपारोस् र हामीले अब आयात गरे छ हामीले चाहिने भन्दा बढी गरिरहेछौँ त भन्दा यो त उद्योगीहरूले लुकाए त त्यहाँ हामी त दैनिक रेकर्डमा आइरहेछौँ नि हाम्रो अनुगमन भइरहेछ भने त्यो त कहाँ गएको छ भने केही मान्छेहरू कहाँ बढी गएको छ त्यो बढी गएर कैयौँ मान्छेले त मन लाग्छ उसले जति थुपारेको छ 1 वर्षको लागि पर्याप्त होला जस्तो लाग्छ त्यसरी नगरौँ भन्ने हो यसले कुनै समस्या हुँदैन आधा गर्दा सिलिन्डर यसले चाहिँ सबै सिलिन्डर बाहिर ल्याउँछ अनि त्यसले बढी चाहिँ जान दिन्न र हामीले हिजोका खाली सिलिन्डर जति छन् बजारमा भर्ने तरिका पनि हो यो अब नेपालको मात्रै समस्या होइन कोरोनाको यो भारत लगायत हाम्रा छिमेकी राष्ट्रहरूको पनि हो हामी जहाँबाट आयात गर्छौँ भारत त्यहाँ 21 दिन लकडाउन भनेको छ चाइनाको बोर्डर खुला गरे पनि त्यहाँबाट हामीलाई पर्याप्त पुग्ने गरी वस्तु नआउन पनि सक्छ किनभने 2टा मात्रै बोर्डर छन् उनीहरूको हामी त्यति धेरै आयात गर्न पनि नसक्ने स्थिति होला सरकारले भारतले अलि लामो समय लकडाउन गर्ने अवस्था यदि सिर्जना भयो हामी कहाँ पनि त्यो अवस्था बन्यो भने चाहिँ के गर्ने भनेर त्यस्तो कुनै पूर्व तयारी गरेको छ हैन अहिलेसम्म हैन लकडाउन हुँदा पनि हामीलाई भारतले सहयोग गरेको छ कुनै पनि समस्या छैन आयात भइरहेछ
र दोस्रो कुरो हिजो मात्रै भारत सरकारको गृह मन्त्रालयले जारी गरेको पत्र तपाईँले पढ्नुभयो होला। यो चाहिँ अत्यावश्यक जस्तो ढुवानीका साधनहरू चल्न दिने, उद्योगहरू चलाउने भनेको छ। भनेपछि उनीहरूले एकातिर लकडाउनलाई व्यवस्थित गर्ने, तर जनतासँग जोडिएका विषयवस्तुहरू जनजीवनसँग त्यो जोडिएका उहरूलाई बिस्तारै चलाउँदै पनि जाने भन्ने कुरोले त्यहाँ समस्या हुँदैन। अब यहाँ चाहिँ के हो भने यहाँ पनि व्यवस्थित ढङ्गले ढुवानीका साधनहरू प्रयोग गर्ने, चलाउने र आपूर्तिलाई सहज बनाइरहने, यसमा आम जनताको पनि त्यत्तिकै सहयोग चाहिन्छ। त त्यो सहयोग अहिलेसम्म मैले पाएको मानेछु र भोलि पनि नेपाली जनताले सहयोग गर्छ र हामी फेरि पनि यो कोरोनासँग लड्न सबै राष्ट्र एक हुनुपर्छ। यति बेला कुनै पक्ष विपक्ष विरोध समर्थन भन्ने कुरो होइन। यति बेला काम गर्दा कहीँ न कहीँ अब कमी कमजोरी छ भने त्यो देखाइदिँदा हुन्छ, हामी सच्याइहाल्छौँ। तर चाहिँ हामी एक ठाउँमा हुन जरुरी छ र अहिलेको लकडाउन जसरी सफल भयो मलाई लाग्छ यो चाहिँ नेपाली जनताले साथै दिएको हो। हाम्रो यसो हेर्दा अब लकडाउनलाई सफल पार्न इन्डियाकै कुरो गरौँ, उहाँ मुर्गा बनाएको अनि लट्ठी भाँचेको त्यो पनि आएछ र हाम्रा कैयौँ मान्छेहरू यति बेला अधिकारका कुरा गर्छन्। एकातिर उसले वस्तु पनि चाहियो उसलाई, अर्कोतिर अनि सबै चिज छाडा छोडिदेऊ भन्छ, यो मिल्दैन कि भन्ने लाग्छ। यति बेला यो त केन्द्रित हुन्छ सबै। जब देश सङ्कटमा आउँछ हरेक चिज एउटा व्यक्तिमा केन्द्रित भएर जान्छ। अधिकारहरू के हुन्छन् भने ती तत्कालको लागि आवश्यकतामा निलम्बन पनि हुन सक्छन्, तर त्यो अहिलेको सरकारले त्यो गरेका छैन। तर पनि के हो भने हामीले यो स्थितिमा कैयौँ चिजलाई आफै स्वअनुशासित भएर पालना गरिदिनुपर्छ। त्यो सबैको जीवनको लागि हो, यहाँ सरकारको लागि मात्र होइन। यो त सरकारले त त्यो के हो भने दूरदृष्टि राखेर अब मेरो जनतालाई, मेरो राष्ट्रलाई कसरी बचाउने भन्ने एउटा जिम्मेवारी बोधसहित यो गरेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा यो सबै भएको छ, उहाँको नेतृत्वमा हामीले गरिरहेछौँ। यसमा आम जनताको पनि त्यत्तिकै सहयोग चाहिन्छ, हुनुपर्छ, भइ पनि रहेछ। यो त अब सरकारले ढिला गर्यो भनिराखेका छन् सर्वसाधारणहरू, त्यो एउटा पाटो हो। सँगसँगै अरू वस्तुको अभावको स्थिति नभए पनि भारतबाट आउने कतिपय औषधिहरू चाहिँ नआएको अथवा त्यसले समस्या पर्न सक्ने भनेर चिन्ता पनि सुरु भएको छ। के भन्नुहुन्छ त्यसमा? यो औषधि आएन भन्ने होइन, उसको आफ्नो तयारीमा उसले चाहिँ यी औषधिहरू निर्यात हुने छैनन् भने हामीले पनि कैयौँ वस्तुहरू यति बेला निर्यात हुँदैन अब भनेका छौँ नि। त्यस्तै उसले आफ्नो तयारी विश्वव्यापी कोरोनाको सङ्क्रमण भइरहेको बेला, एउटा महामारी भएको बेला उसले आफ्नो तयारीभित्र त्यो कुरो गरे हो। तर हामीले चाहिँ हामीलाई दिन्न भनेको छैन, तपाईँलाई कति क्वान्टिटी चाहियो, के चाहियो, म चाहिँ दिन तयार छु भनेको छ र आउन पनि हामीले पठा पनि छौँ। त्यो कति हो चाहिने त्यो अनुसार आउँछ। औषधिको अभाव हुन दिन्नौँ भनेको छ र कैयौँ औषधिहरू हामी आफै पनि उत्पादन गरिरहेछौँ र यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले औषधि उद्योगीहरूलाई पनि बोलाएर तपाईँहरू यति बेला ल के गर्नुपर्छ, आत्मनिर्भरतातिर हामी जाउँ, सरकारले मन्त्रालयले के सहयोग गर्नुपर्छ गर्छौँ भनेको छौँ। औषधिको अभाव चाहिँ हुँदैन। कतिपय बिरामी, दीर्घरोगी बिरामीहरूलाई खानुपर्ने औषधि भएन भन्ने कतै कतै त्यस्तो आवाज पनि सुनिन्छ। तपाईँले सुन्नु भएको थिएन? मैले सुनिनँ। यो हल्लै हल्ला गर्ने पनि प्रवृत्ति छ हाम्रो र अब मैले बरु आफै प्रत्यक्ष औषधि पसलहरूमा गएर बुझिया कुरो के हो भने सिटामोल अब तपाईँको आवश्यकताभन्दा बढी लगेको जस्तो मैले एउटा पसलमा मागेँ, ल मलाई 1000 ट्याब्लेट दिनु पऱ्यो भने उसले दियो। अब मलाई 1000 ट्याब्लेट सिटामोल किन चाहियो ल भन्नु त? त्यो त भटमास त होइन, मकै त होइन खाने, त आवश्यकतामा खाने कुरो हो त्यो त। त्यस्तै अब डायबिटिज सुगरका रोगीहरूले 3 महिनाको औषधि उसलाई डक्टरले दिया हुन्छ, 3 महिनापछि फलोअप गर्नु पर्यो भने हुन्छ।
अनि हामीले 6 महिनाको स्टक ल्याएका छौँ। अनि त्यसले त तपाईँको भोलि 3 महिनापछि त फलोअपमा जाँदा त औषधि चेन्ज पनि हुनसक्छ नि त। अब हाम्रो प्रवृत्ति के भने आफू मात्र कसरी सुरक्षित हुने, अरूप्रतिको दायित्व के हो, मेरो कर्तव्य के हो, एउटा नागरिकको हैसियतले भन्ने बिर्सिने कारणले यी सबै अब अफवाह पनि भएका, केही अब होल्डिङ पनि त्यसरी सञ्चितमा गएको हो। यो किन त्यसो गरेका हुन सक्छन् भने नाकाबन्दीको बेला चाहिँ अलि धेरै अभावको स्थिति महसुस गरे, जसले सक्यो उसले लैजान सक्यो, त्यस्तो परिस्थिति फेरि आउँछ कि भन्ने पनि होला। त्यो परिस्थिति त आउँदैन होला यो पालि? होइन, त्यो नाकाबन्दी होइन नि त। यो त अहिले त महामारी हो, यसले अपनाउनु पर्ने उपायहरू, सतर्कता पनि उपायहरू अपनाउनु पर्यो। त्यसपछि हामीले गर्नुपर्ने कुरोहरू पनि गर्नु पर्यो, त्यो जो हामी गरिरहेछौँ। र हिजो त के हो भने नाकाबन्दी र यसलाई एउटै ठाउँमा राख्नु हुँदैन भन्ने लाग्छ। र त्यो फेरि नाकाबन्दीको बेलामा त होइन, हिजो भूकम्प, त्योभन्दा अगाडि कैयौँ अब तपाईँको महामारीहरू योभन्दा पहिला पनि थुप्रै आएछन्। र अर्को नेपालीहरूको हाम्रो संस्कृति के हो भने अलि थुपार्ने सञ्चित भोलि के पो हुने हो भनेर अलि बढी नै विश्वास नगरे भन्न सकिन्न सर? यो विश्वास होइन, विश्वास र अविश्वासको कुरै होइन। यो सरकारले त गरिरहेछ नि त, दायित्व जिम्मेवारी आफ्नो पुरा गरिरहेछ। तर के हो भने हाम्रो कल्चरको कारणले यो अलि भोलि के पो हुने हो भन्नेबाट, यो सरकारले सक्छ सक्दैनबाट होइन, उसले त भोलि के हुने हो भनेर आफूमा एकदमै आत्मकेन्द्रित भएर सोच्यो के। अनि भोलि त के हो भन्ने, भोलि मानिलिनुहोस् अब त्यो नभए पनि त अहिले उसले थुपार्नु पर्दैन थियो, उसले आफैमा आत्मविश्वास भए कम लैजान्थ्यो होइन। त्यो बानीको कारणले पनि त्यस्तो हुन्छ, त्यो अहिले त्यो अवस्था होइन भन्ने हो। अब यो लकडाउनको स्थितिमा अझै बढ्ला या घट्ला, अझै बढ्न पनि सक्ला, त्यो तपाईँलाई कतिको जानकारी छ? तालुक मन्त्रालय त अलि होइन क्यारे, यो 25 गते पछाडि पनि अझै बढ्ने होला, किनभने भारतले 21 दिन लगाएको छ। यसो यो वस्तुस्थिति हेरेर सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने निर्णय हो, यो के होला भन्ने छोडिदिउँ होइन। अब हाम्रो कन्ट्रोल हुँदै गयो भने एउटा परिस्थिति आउला, कन्ट्रोल भएन भने एउटा परिस्थिति हुन्छ। त्यो सबै कतिखेर के गर्ने, वस्तुस्थितिलाई बुझेर त्यो अधिकार त क्याबिनेटलाई, त्यसको नेतृत्वलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ। त्यो भएर त्यसले यो प्रश्न मैले तपाईँलाई किन पनि सोधेँ भने त्यही परिस्थितिलाई आकलन गरेर कालोबजारी कतै हुन सक्छ कि भन्ने आशंकाका हिसाबले तपाईँलाई यो प्रश्न गरेँ। होइन, के भन्ने कुरो छोडौँ न, अब हामी त सक्रिय छौँ नि। त्यो खालको कालोबजारी भयो भने तपाईँ होइन कुनै वस्तु किन्न जानुहुन्छ, खाद्य पदार्थ किन्न जानुहुन्छ भने तपाईँले त्यहाँ पाएन भने अब सम्बन्धित ठाउँमा जानकारी दिनु पर्यो। अब यसो तपाईँले आफूलाई हेर्दै बरु 10-20 रुपियाँ बढी नै तिर्छु भनेर ल छ भने दिनुहोस् न, म अलि बढी मूल्य तिर्छु भन्ने जो हाम्रो चलन छ, त्यो नतिरिकन यसले भएर पनि मलाई दिएन भनेर खबर गर्नु पर्यो नि सम्बन्धित निकायमा। अलिकति हामी पनि कहीँ न कहीँ बिगारिरहेछौँ कि गल्ती गरिरहेछौँ कि त्यो पनि सोच्नु। त्यो कतिले खबर गरेको कति समयमा कारबाही हुन्छ? अन्तिममा यो प्रश्नको जवाब। अब जहाँ खबर भएको छ तुरुन्तै हामीले कारबाही गरेका छौँ, त्यस्तो केही समय अवधि लम्ब्याउनु पर्ने आवश्यकतै छैन। तर वाणिज्य विभागको रेकर्ड हेर्दा चाहिँ उजुरी गर्ने, छानबिन गर्ने, अदालतमा मुद्दा चलाउने, ती मुद्दा सबै हार्ने यस अगाडिको त्यस्तो देखिन्थ्यो। योपालि चाहिँ होइन, पहिला एक खालको ऐन थियो, अहिले अर्को छ, उपभोक्ता ऐन पनि छ, त्यो कडै छ। अनि त्यसपछि के हो भने अहिले वाणिज्य विभागले तुरुन्तै कारबाही गरेको छ सम्बन्धित ठाउँमै अन द स्पट। त्यो भएर मलाई लाग्छ त्यस्तो हिजोको जस्तो अहिले होइन। हो, वाणिज्य मन्त्री लेखराज भट्टले लकडाउनको मौका छोपी कृत्रिम अभाव देखाउने वा कालोबजारी गर्नेहरूलाई जेल हाल्ने बताएका हुन्। यो सँगै अभाव देखिएका वस्तुहरू बजारमा पुग्ने आशा गरौँ। तर अन्तिममा भन्नै पर्छ, कोरोनाको सङ्क्रमण
एक व्यक्तिबाट अर्कोमा सहजै सर्ने भएकाले कोरोनाबाट बच्न सामाजिक दूरी बनाउनु नै उपयुक्त उपाय हुन्छ। त्यसैले कोरोनाको महामारीमा एकबाट अर्को टाढा रहनुहोस्, पटक पटक साबुन पानीले हात धुनुहोस् र लकडाउनको अवधिमा घरभित्रै रहनुहोस्। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।